स्थानीय तह निर्वाचन को मैदान में हामी जसम्म छदै गर्दा जसरी हामी हिड्यौ पार्टी को सरकार नेता महासमिति सदस्य गणेश बहादुर विष्टज्यू, महासमिति सदस्य कमल बहादुर विकज्यू, महासमिति सदस्य निवर्तमान नगर का प्रमुख ओम प्रकाश विष्टज्यू, महासमिति सदस्य कमल बजार नगरपालिका का निवर्तमान उपप्रमुख भूमिशरण ढकाल बजगाईज्यू, महासमिति सदस्य मैले अघि भन्न बिर्सेँ कि पदमराज अधिकारीज्यू र अरु पनि महाधिवेशन का प्रतिनिधि साथीहरु जिल्ला कार्य समिति का सदस्यज्यूहरु कार्य जिल्ला कार्य समिति का उपसभापतिज्यू सहसदस्यज्यू थुप्रै जना आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईहरु सबै जना पार्टीका कार्यकर्ता तपाईहरुले म मतदाता भन्न मतदाता हो भोट पनि खसाउनु भएको छ तर तपाईहरु सबै जनाको भूमिका नेपाली कांग्रेस पार्टी को कार्यकर्ता का रूप में भूमिका निर्वाह गर्नुभएको थियो र तपाईहरुकै सहयोगले एकजना व्यक्ति को नाम तो मैं तीन चार जना को लिए सबजना को अहम भूमिका पार्टी निर्वाचित करना में सबजना को प्रश्न जिसका लगी म सर्वप्रथम तपाईहरु सबजना हार्दिक धन्यवाद दिन चाहन्छु। साथ साथ ही नेपाली कांग्रेस पार्टी को रूपचिन्ह में मतदान करी नेपाली कांग्रेस पार्टी को कमलबजार नगरपालिका सरकार को प्रमुख बनाउन मा जुन मलाई भूमिका निर्वाह गर्नुभयो मतदान गर्नुभयो ती सम्पूर्ण मतदाताज्यूहरुलाई पनि हार्दिक अनुरोध गर्दछु र साथीहरु धन्यवाद दिन चाहन्छु। तपाईहरुकै अथक प्रयत्नले हामी जितेका छौं, म जितेको छु, अहिले हामी भन्ने अवस्था पनि रहेन। उपमेयरको उम्मेदवार यही हुनुहुन्छ गौरी भण्डारी, उहाँ पराजित हुनुभयो। 74 सालको स्थानीय तहको निर्वाचनमा कमलबजार नगरपालिकामा मेयर उपमेयर सातवटा वडामा वडाका अध्यक्ष सदस्यहरु सबै तीनटा वडामा मात्रै हामीले कांग्रेसले जित्न सकेको थिएन। अहिले त्यसको ठ्याक्कै उल्टो भइदियो। सातवटा वडामा नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ताहरु साथीहरु निर्वाचित भएर आउनुभयो। जम्मा हामी दुईटा वडामा निर्वाचित भयौं, हुन सफल भयौं। त्यसमा एउटा वडामा स्वतन्त्रको उम्मेदवार पनि निर्वाचित भएर आउनुभयो। तर अब हाम्रो स्वतन्त्रका उम्मेदवारहरुसँग र गठबन्धन अन्तर्गत का साथीहरुसँग हाम्रो मित्रवत प्रतिस्पर्धा थियो र हाम्रो खास चुनाव त नेपाल कम्युनिस्ट पार्टी एमालेसँग मात्रै थियो। त्यसैले धेरै तिक्तता पनि छैन हाम्रा स्वतन्त्रका साथीहरुसँग जो निर्वाचित भएर आउनु भएको छ। तर धेरै तिक्तता अहिले पनि छैन हाम्रो समाजवादी र माओवादीसँग। अघि हाम्रो नेता गणेश बहादुर विष्टले भन्नुभयो अलिकति उहाँ इमानदार बनिदिनु भएन, त्यो इमानदार नबनेका कारणले अलिकति हामीलाई नोक्सान भयो, गठबन्धनलाई नोक्सान भयो। अब सुन्नुहोस्, एउटा कुरा हामीले यसमा समझौता गरेका छौँ, केन्द्रमा गठबन्धन भयो, पाँच दलीय गठबन्धन भयो, शेरबहादुर देवालाई माधव कुमार नेपाल प्रचण्डले नै उहाँले प्रधानमन्त्री बनाइदिनु भयो र अब यो नेपाल कम्युनिस्ट पार्टी एमाले का नेता केपी ओलीले यो लोकतान्त्रिक शासन पद्धतिका माथि धावा बोले, अब यो व्यवस्थाको अन्त गर्ने दिशातिर उन्मुख भए, अब त यो व्यवस्थालाई बचाउनुपर्छ भनेर उहाँहरू उभिनु भयो, एक ठाउँमा उभिनु भयो र अब निर्वाचनमा पनि स्थानीय तहको निर्वाचन प्रदेश र सङ्घको निर्वाचनमा पनि सँगै मिलेर जाने कुरा उहाँहरूले गर्नुभयो। त्यही अनुसार माथिकै केन्द्रकै निर्देशन बमोजिम यहाँ पनि हामीले गठबन्धन गऱ्यौँ र अब गठबन्धन गर्दाखेरि हाम्रो नेताहरूले हस्ताक्षर गर्नुभएको छ, पार्टीका उच्च तहकै नेताले हस्ताक्षर गर्नुभएको छ, केन्द्रीय सदस्य संविधान सभाका सदस्यले हस्ताक्षर गर्नुभएको छ, उहाँहरूले उपमेयर दिन सके राम्रो हुन्थ्यो भन्नुभएको थियो, हामीले त्यो दिन सकिने अवस्था भएन भन्यौँ र त्यसपछि उहाँले ठिकै छ नि त उपमेयर नदिए पनि तपाईँहरूको भोलि कार्यपालिका गठन गर्दा हाम्रा केही साथीहरूले त्यही ल्याइदिनु होला भन्नुभयो, त्यही अनुसारको हामीले हस्ताक्षर गऱ्यौँ, समझौता भयो। अब आज हामी कस्तो अवस्थामा आइपुग्यौँ भने मैले आज म तपाईँहरूको अगाडि उभिएको छु तर म यो कमलबजार नगरपालिकाको मिटिङमा बस्दा जो पार्टीसँग प्रतिस्पर्धा गऱ्यो ती पार्टीका साथीहरू बहुमतमा देखिनेछन् र मैले आज मैले आफूले यो अन्यथा तपाईँहरूले नबुझ्नु होला, अब मिडियाका यहाँ साथीहरू हुनुहुन्छ यसलाई अर्को अर्थमा तपाईँ नलाउनु होला, म आज ठिङ्गो एक्लै उभिएको जस्तो एक्लो भएको जस्तो अनुभव भयो। अब यो माहौल चाहिँ बन्यो कसरी यो धेरै व्याख्या गरेर सफल गर्न पनि जरुरी छ, मैले बुझिसक्नु भएको छ। अहिले हिँड्नु हामीसँग चुनाव हार्नुभएको पीडा मनभित्र छ तर पनि व्यक्त गर्नुभएको छैन। वडाका अध्यक्षहरूले को टिकट हार्नु भएको छ जो पार्टीका नेता हुन्, जो जित्नै पर्ने थिए जित्ने आकलन हामीले गरेका थियौँ,
ती साथीहरुले हार्नु भएको छ त्यसैले अब हामी धेरै त्यतातिर पनि जादैन अब मैले भने गठबन्धनको कुरा गरे हाम्रो समता भएको छ हामीले कार्यपालिका गठन गर्दा उहाँहरुले पनि सम्मानजनक अवस्थामा ल्याउने भनेर माओवादीसँग समता भएको छ अझ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग त एउटा दलित दिने दलितले प्रतिनिधित्व गराउने कार्यपालिकामा एउटा महिलालाई गराउने भनेर लिखित सहमति गरेका छ अब आज हामी हेर्नुस् जम्मा 19 20 जना मात्र छौ यसो हेरे मैले अब त्यहाँ त 30 32 जना अरु नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरु हुनुहुन्छ अब त हामीले निर्वाचित उहाँहरुले गर्न सक्ने अवस्था रहेन त्यो रहेन किनभने उहाँहरुले नै अलिकति बदमाशी गर्दिया कारणले हाम्रा साथीहरु हार्न पुगे उहाँहरुका साथी पनि हार्न पुगेका छन् त्यो हाम्रो चाहिँ गठबन्धन अन्तर्गतका साथीहरु त हारे नि त अब उहाँहरु जितेर आएको अवस्थामा बहुमत पुगेपछि मात्र हामी त्यो हाम्रा त्यो सम्झौता हामी कार्यान्वयन गर्न सक्थ्यौं त्यसैले हामीले त्यसमा उहाँहरुले पनि नोक्सान भएको छ हामीले मात्र हैन गठबन्धनका सबैले नोक्सान भएको छ बाहिरबाट प्रत्यक्ष हेर्दाखेरि हामीले वर्ता भएको जस्तो लागेको छ नोक्सान भयो पनि त्यसैले अब हामीले यो नोक्सान भयो भनेर त्यतैतिर धेरै कुरा गरेर उहाँहरूसँग अझ तिक्तता बढाउने पछ्याउ पनि छैनौँ अब विकास निर्माण गर्ने कुरामा हामी एमालेबाट निर्वाचित भएर जुन आउनुभएको छ साथीहरू उपमेयर आउनुभएको छ वडाका अध्यक्ष आउनुभएको छ अरू साथीहरू आउनुभएको छ उहाँहरूसँग हामी हातेमालो गर्नेछौँ हामीले यो कमलजारको विकास समग्रमा कमलजार नगरपालिकाको जुन विकास गर्छौँ त्यसमा उहाँहरूले हामीलाई साथ दिनुहुनेछ यसमा हाम्रो व्यक्तिगत स्वार्थ मेरो केही हुने छैन म यो नगर प्रमुखको मा उभिएको हैसियतमा भन्छु निर्वाचित भएर आइसकेपछि म मेरा व्यक्तिगत स्वार्थतिर लाग्ने छैन अरू साथीहरूले व्यक्तिगत स्वार्थतिर नलाग्नुहोस् है हामीले विकास गर्नुपर्छ सबै मिलेर विकास गरौँ भन्ने छु र हामी त्यही दिशातिर उन्मुख हुनेछौँ हामीले जनताका सेवकका रूपमा म हिजो नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता रूपमा थिएँ आज राति बिहान 4 बजेसम्म यो निर्वाचित हुन्छु कि हुँदैन भन्ने अवस्थामा पनि थिएन है एकदम कडा प्रतिस्पर्धा भइरहेको छ पार्टीको गठबन्धनभित्रकाले असहयोग गरिरहेका छन् हाम्रै साथीले पनि कतै कतै असहयोग गरे कि भन्ने हामीले लागिरहेको छ त्यस्तो अवस्थामा एउटा पार्टीको कार्यकर्ता थिएँ जब म निर्वाचित भएँ अब त पार्टीको कार्यकर्ता होइन म त अब जिम्मेवार ठाउँमा पुगेँ मलाई कमलजार नगरपालिकाका जुन समस्याहरू देखेँ जुन विकास निर्माणका कुरा छन् यहीँ हुर्केको यहीँ भोगेको सबै कुरा हामीले त्यो बुझेका छौँ अब ती समस्याले मलाई थिच्न थालिसक्यो हेर्नुहोस् है कसरी अब हामीले यो विकास गर्ने कमलजार नगरपालिकाको भनेर चिन्तित हुन थालेको छु हाम्रा नगर निवर्तमान नगरपालिकाका प्रमुख उपप्रमुख पार्टीका नेताहरूसँग पनि अहिले हामी परामर्श गर्दैछौँ कसरी विकास गरौँ अब यो सँगसँगै हाम्रो बिहान मैले कटक साउँ कटक आज साउँ मसँग प्रतिस्पर्धी हो थोरै भोटले उहाँ मसँग पराजित हुनुभयो अनि पछि हामीले उहाँसँगै फोटो खिच्यौँ कुरा गऱ्यौँ र मिलेर जानुपर्छ है हामी सरसल्लाह लागेर जानुपर्छ भनेर मैले प्रस्ताव गरेँ हुन्छ म विकास गर्न छु म त्यस मेरो उच्च भाव उच्च संस्कार पनि देखाउने उच्च विचारका साथमा कुरा गर्ने छु भन्नुभएको छ त्यो छ मलाई त्यो त्यसले विकासमा यो कमलदार नगरपालिकामा बस्ने सम्पूर्ण राजनीतिक दल यो पालिकामा बस्ने यो बुद्धिजीवी वर्ग अझ हामीले शिक्षाको गुणस्तर वृद्धि गर्दैछ यो स्कुलका यो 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 पालिका अन्तर्गतका हाई स्कुलका प्रहरू सबै बसेर सरसल्लाह गरेर हामी काम गर्नेछौँ विकास गर्नेछौँ अब त्यसैले यसमा तपाईँहरू सबैले साथ दिनुहुनेछ विकास गर्ने कुरामा कसैको विमति छ जस्तो मलाई लाग्दैन तर कोही कोही जानी जानी बुझी बुझी विरोधका लागि हुन्छन् त्यस्ता नसुन्नु त्यस्ता मान्छेलाई साथ दिनु है पुनः फेरि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई निर्वाचित गराउनु भएकोमा र अब यसपछि सकेसम्म सेवकका रहेको छु पार्टीको पार्टीको कार्यकर्ताहरूमा थिएँ अब आज मैले म जनताको जनताबाट निर्वाचित भएर आएको प्रतिनिधि हुँ मैले जनताका कुरा धेरै सुन्नुपर्छ त्यो कुरा सुन्ने कुरामा म एमालेको माओवादीको अर्कैको हो भनेर धेरै पूर्वाग्रह पनि राख्ने छैन उचित कुरा सम्बन्धन गर्नेछु राम्रा कुराका लागि सबैको साथ र समर्थन लिनेछु नराम्रा कुरा गर्ने मान्छेलाई देखिसके पनि छैन भ्रष्टाचार हुन दिने छैन हवस् धन्यवाद।